संविधानमा स्वास्थ्यलाई मौलिक हकको रूपमा व्याख्या गरिएको छ। अर्थात् स्वास्थ्य क्षेत्रमा सरकारको अभिभावकीय भूमिका हुनुपर्छ भनिएको हो। तर विडम्बना आम्दानीको ठूलो हिस्सा स्वास्थ्य क्षेत्रमै खर्च भइरहेको छ। सामान्य भन्दा सामान्य रोगका कारणले पनि अकालमै ज्यान गुमाउनु पर्ने कारुणिक अवस्था सृजना भएको छ। अझ गम्भीर प्रकृतिको रोग लागेको अवस्थामा त खेतबारी नै जाने अवस्था आउँछ। लोकतान्त्रिक मुलुकमा स्वास्थ्य, शिक्षा तथा रोजगारी जस्ता आधारभूत कुराको ग्यारेन्टी राज्यले गर्नुपर्छ। तर नेपालको हकमा भने यो लागू हुन सकेको छैन। अझ पनि स्वास्थ्य र शिक्षा क्षेत्रमा माफियाको बिगबिगी छ। राज्य संयन्त्र त्यस कुराप्रति उदासीन देखिन्छ। नमस्कार, यो न्युज एट टुडे, म तुलसी अरियाल। नेकपा माओवादी केन्द्रका अध्यक्षले बिहिबार सत्ता गठबन्धनको कांग्रेसलाई अतिवादी नै भनिदिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रवृत्तिलाई प्रतिगमनको बिम्बका रूपमा बुझ्नुपर्ने भन्दै गठबन्धनलाई लामो समय टिकाउने कोसिसमा रहेका प्रचण्ड पछिल्लो समय कांग्रेससँग भड्किएको जस्तो देखिन्छ। कांग्रेसी नेताहरूको अपमान धेरै भएको भन्दै माओवादी नेताहरूले फेरि अर्को गेमको संकेत मात्रै गरेनन्, कांग्रेसलाई सत्ताबाट सडकमा पुर्याइदिने धम्की दिए। चुनाव सन्निकट छ, तालमेलबाटै जाने अठोट पनि दह्रो छ। तर कस्तो र कोसँग तालमेल हुने भन्नेमा भने स्पष्ट चित्र बनिसकेको छैन। एउटा कुरा पक्का हो, अबका कुनै पनि चुनावमा एक्लै जान भने कोही तयार छैनन्। यसमा अलि बढी जोड बरु कांग्रेसकै छ। कांग्रेसले लखेट्न खोज्यो भने हामी एमालेसँग चुनावी तालमेल गर्न सक्छौं। प्रचण्डले बिहिबार कांग्रेसमाथि निशाना साधे। उनले यो यसबेला भने जतिबेला नेकपा एमालेकै केही नेताहरूले एमाले, माओवादी र एकीकृत समाजवादी बीच एकताको आवश्यकता औंलाइरहेका छन्। नेपाली कांग्रेसको केही नेताहरूले भन्ने गर्छन् नि माओवादी केन्द्रसँग कुनै हालतमा तालमेल गरिँदैन, हुनै सक्दैन भन्ने ढंगले असाध्य अतिवादी ढंगले बोल्ने केही नेता देखिनु भएको छ। हुन त प्रधानमन्त्रीजीले उहाँहरूलाई अब बोल्न बन्द गरेर पनि भनिसक्नु भएको छ। अब कांग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन। कांग्रेसका केही नेताले अन्य दलहरूसँग कुनै पनि हालतमा चुनावी तालमेल हुन नसक्ने अडानका कारण प्रचण्ड हिजो आज यस्तै फ्रस्ट्रेसनमा छन्। उनी कांग्रेससँग चिडिएका छन्। कांग्रेस केही नेताको अभिव्यक्तिलाई माओवादी अध्यक्ष प्रचण्डले अतिवादी अभिव्यक्तिका रूपमा लिन्छन्। कांग्रेसले सही गरी लखेट्न थाल्यो भने परिस्थिति जे पनि हुन सक्ने माओवादी अध्यक्ष प्रचण्डको अभिव्यक्तिले नयाँ चुनावी तालमेलको पनि संकेत गर्छ। प्रचण्ड बारम्बार भन्ने गर्छन् राजनीतिमा असम्भव केही छैन, जे पनि हुन सक्छ र उनी डाउन टु अर्थ पनि हुन सक्छन्। संवाद नै नभएको अवस्थामा केपी ओलीलाई भेटेरै सहमतिका निम्ति हात बढाउँछन्। उसै गरी गिरिजा प्रसाद कोइरालाको बखान गर्दै सिंगो कांग्रेसी अटेन्सन सिम्प्याथी पनि लिइरहन्छन्। बेला बखत त पहिलो राष्ट्रपति कोइरालालाई नबनाउनु आफ्नो गम्भीर भूल भएको भन्दै आत्मालोचना पनि गर्छन्। हामीले प्रचण्डको मुखबाट धेरै पटक सुनिएको यो पनि हो कि धेरैलाई पार्लियामेन्टको रोस्टमबाट प्रधानमन्त्री बनाएको छु, नबिर्सिनुहोला। प्रचण्डले हिजो आज पनि आफूहरूलाई अपमानजनक अभिव्यक्ति दिने कांग्रेस केही नेतालाई सत्ताको सिंहासनमा पुर्याउने आफूहरू नै भएको दावी गर्दै ठूला कुरा नगर्न चेतावनी दिने गर्छन्। कांग्रेसका केही नेताबाट अपमानजनक अभिव्यक्ति आउन थालेपछि प्रचण्डलाई सकस पर्न थालेको छ। कांग्रेससँग चुनावी तालको सम्भावना कमजोर बन्दै गएपछि प्रचण्डको मुखबाट बारम्बार एमालेसँग तालमेलको संकेत देखिन्छ। कांग्रेस केही नेताको अपमानजनक अभिव्यक्तिमाथि प्रचण्डले खरो रूपमा खनिँदै धेरै न्यू नखोज्न र अति गरे एमालेसँग तालमेल गर्ने उनले पटक पटक बताउँदै आएका छन्। प्रचण्डकै शैलीमा भन्नुपर्दा कांग्रेस नेताको अतिवादी अभिव्यक्तिका कारण प्रचण्ड वाक्क दिक्क भएका छन्। स्थानीय तहको निर्वाचन नजिकैसँगै प्रचण्ड जसरी पनि चुनावी तालमेल सहित निर्वाचनमा होमिने प्रयासमा छन्। पार्टीभित्र टुट र फुटको अवस्थाले माओवादी पहिले जस्तो शक्तिशाली छैन, त्यो स्वयं प्रचण्ड नै महसुस गर्छन्। पार्टी कमजोर हुँदा एक्लै निर्वाचनमा जान पनि प्रचण्डलाई त्यो आँट छैन। उनले यस निर्वाचनलाई पार्टीको अस्तित्व रहने वा सिद्धिने अन्तिम मौकाका रूपमा पनि हेरेका छन्। त्यसैले त माओवादी चुनावी तालमेल सहित निर्वाचनमा जाने रणनीतिमा छ। कम्युनिस्ट बीच चुनावी तालमेल कति सम्भव? कम्युनिस्ट बीच पुनः एकताको सम्भावना पनि न्यून नै देखिन्छ। पुनः कम्युनिस्ट घटक बीच चुनावी तालमेलको सम्भावना सहज देखिँदैन। तर भनिन्छ नि राजनीतिमा सबै सम्भव छ।
नेकपा विभाजन पश्चात करिब 7 महिना बोली नै बन्द गरेका एमाले अध्यक्ष ओली र प्रचण्ड बीच पछिल्लो समय संवादको वातावरण बनिसकेको छ। कुनै समय एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम समेत लिन हिचकिचाउने माओवादी अध्यक्ष प्रचण्डले पार्टी संकटमा पर्ने देखिएसँगै सार्वजनिक कार्यक्रममा खुबै एमाले जप्ने गरेका छन्। प्रचण्डले कांग्रेसले जोरी खोजे एमालेसँग मिलेर जाने बताउँदै आएका छन्। माओवादी अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष ओली बीचको सम्बन्धमा सुधार आए पनि अर्को कम्युनिस्ट घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र ओली बीचको तिक्तता अझै उस्तै छ। पार्टी फुटाएको र आफ्नै पार्टीको नेतृत्वको सरकार ढलाउन खोजेको भन्दै दुई बीचको सम्बन्धमा अझै सुधार आएको छैन। आफ्नो पार्टी फुटाउने भूमिका खेलेको र माधव समूहका 14 सांसदलाई कारबाहीको माग गर्दै एमालेले विगत लामो समयदेखि संसद अवरोध गर्दै आएको छ। एमालेले आफ्ना ती माग राख्दै विगत लामो समयदेखि संसद बन्द राख्दै आएको छ। संसदले एमालेले कारबाहीका लागि अघि सारेका ती सांसदलाई कारबाही गरे एमाले पनि केही लचक बन्ने देखिन्छ। तर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई त्यो मान्य पनि नहुन सक्छ। संसद विघटनमा एकले निर्णय गरेको तत्कालीन प्रधानमन्त्री अर्थात् एमाले अध्यक्ष ओलीमाथि आरोप लाग्ने गरेको छ। कम्युनिस्ट पार्टीका नेताबाट लोकतान्त्रिक स्थिरताको सबैभन्दा महत्त्वपूर्ण मामिलामाथि प्रहार भएपछि एक भएका कम्युनिस्ट घटक पुनः छिन्न भिन्न भए। अहिले पनि 3 थरी कम्युनिस्ट धारले कम्युनिस्ट आन्दोलनलाई कांग्रेसीकरण गर्ने काम गरिरहेको कम्युनिस्टमाथि आरोप लाग्ने गरेको छ। हुन त पदीय भागभण्डाका कारण कम्युनिस्ट पार्टीहरू यो स्थितिमा पुगेका हुन्। पुनः कम्युनिस्ट बीच एकता नहोला भन्न पनि सकिन्न। गत 2074 को स्थानीय तहको निर्वाचनमा एमाले र माओवादी बीच पानी बाराबारको अवस्था थियो, जहाँ कांग्रेस र माओवादी संयुक्त रूपमा स्थानीय तहको निर्वाचनमा सँगै भिडेका थिए। दुवैले एक अर्काको विरुद्धमा एजेन्डा सहित निर्वाचनमा होमिएका थिए। स्थानीय तहको निर्वाचनमा एक अर्काको प्रतिद्वन्दी बनेका यी दुई कम्युनिस्ट पार्टी अचानक संघीय निर्वाचनमा एकता सहित निर्वाचनमा होमिए। कम्युनिस्ट बीचको विवाद कुनै सैद्धान्तिक र वैचारिक विवाद नभएर पदीय भागभण्डा नमिल्दा भएको विवाद हुँदा कम्युनिस्ट बीचको तालमेलको सम्भावना पनि उत्तिकै छ। कम्युनिस्ट बीच एकताका लागि धेरै ठूला कुरा आवश्यक नभएर स्वार्थ मिलन भयो भने कम्युनिस्ट एकता सम्भव छ। हुन त यसअघि पनि गत 2074 असोज तेस्रो हप्ता राजनीतिमा यस्तै असाधारण मोड आएको थियो, जहाँ राजनीतिको दुई फरक धार रहेका एमाले र माओवादी गठबन्धन सहित चुनावमा होमिएका थिए। उनीहरू पार्टी एकता गर्न र चुनावमा सँगै जान तयार भएका थिए। त्यसबेला हालको एकीकृत समाजवादी पनि एमालेमै थियो। कम्युनिस्टहरू एक भएसँगै नेपाल कम्युनिस्ट आन्दोलनलाई यसले थप शोभा बढाइदियो, शक्ति प्रभाव बढ्यो। कम्युनिस्टहरूले चुनाव जिते, संघ र प्रदेश सरकारमा कम्युनिस्टले नेतृत्व गर्यो। कम्युनिस्ट घटकहरू एक हुँदा पार्टी थप शक्तिशाली बन्यो। कम्युनिस्टको प्रभाव बढ्यो, तर नेताहरूको अहंकार स्वेच्छाचारी प्रवृत्तिका कारण त्यो एकता लामो समयसम्म टिक्न सकेन। एकताको 3 वर्ष पुग्दा नपुग्दै पुनः नेकपा फुट्यो अनि कम्युनिस्ट घटकहरू पुनः छिन्न भिन्न अवस्थामा पुगे। एमाले पनि फुट्यो। माधव नेपालले एकीकृत समाजवादी पार्टी खोले। माओवादीका केही प्रभावशाली नेता एमालेमा प्रवेश गरे। अहिले कम्युनिस्टहरू यस्तै छिन्न भिन्न अवस्थामा छन्। केहीको अस्तित्व नै हराउने अवस्थामा पुगेको छ भने केही भर्खर उदाउँदै भएकाले पनि एक्लै निर्वाचनमा होमिने हुती उनीहरूमा अझै बनिसकेको छैन। संसदको सबैभन्दा ठूलो कम्युनिस्ट दल नेकपा एमाले हाल आफ्नो कार्यकाल बाँकी रहँदै प्रतिपक्षमा छ। यसबीचमा झण्डै 2/3 बहुमत प्राप्त नेकपा फुट्यो। 5 वर्ष कार्यकाल नसकिँदै नयाँ सरकार बनाउनु पर्ने स्थिति आयो। 2 पटक संसद विघटन गरियो। यस्तै अवस्था पार गर्दै हाल कांग्रेससँग एमाले बाहेकका कम्युनिस्टले गठबन्धन सहित कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाए। अब पुनः स्थानीय तहको निर्वाचन नजिकिँदैछ। देशको लोकतन्त्र र संविधान मासिन लाग्दा गरिएको गठबन्धनले अब निरन्तरता नपाउने, एक्लै चुनावमा जाने कांग्रेसको अभिव्यक्तिका कारण गठबन्धनमा रहेका कम्युनिस्ट घटक बढी चिन्तामा छन्। विशेष गरी कान्छो पार्टी समाजवादी एकीकृत अनि पटक पटक टुट र फुटको सामना गर्दै आएको माओवादी पनि एक्लै चुनावी मैदानमा जान डराइरहेको छ। कांग्रेसले चुनावी तालमेलको संकेत नदेखाएपछि पुनः कम्युनिस्टहरू एक ठाउँमा उभिने बहस पनि चल्न थालेको छ। माओवादी केन्द्रका केही नेताले त कम्युनिस्ट बीच सार्वजनिक स्थलमै एकताको संकेत देखाउँदै आएका छन्। यद्यपि कम्युनिस्ट घटक एमाले र एकीकृत समाजवादीले भने कम्युनिस्ट घटक बीच चुनावी तालमेलको कुरा गरेका भने छैनन्। कुनै बेला धेरैलाई लाग्थ्यो एमाले र माओवादी पनि मिल्लान् र वा यी दुई पार्टी बीच एकता भएर एउटै पार्टी होला। तर राजनीति सिधा रेखामा मात्र नभएर कहिलेकाहीँ वक्र रेखा जस्तै भएर पनि जान्छ।
अझ विचार राजनीति कार्यक्रम प्रधान नभएको अहिलेको राजनीतिमा त दिन रातै दल बदलुहरू छन्। पार्टी फेर्ने कुरा, छाड्ने कुरा, मिल्ने र मिलाउने कुरा कहिलेकाहीँ चुड्कीका भरमा हुन्छ। नेपालमा धेरै नै बहस भएको तर अभ्यास नभएको विषय वाम एकताकै हो। अहिले पनि नाम खोज्ने हो भने झण्डै 1 दर्जन बढी कम्युनिस्ट पार्टी क्रियाशील छन्। एमाले र माओवादी बीच भएको एकता 3 वर्ष चान्चुन टिक्यो। अहिले फेरि एकता वाम गठबन्धनको कुरा उठिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड कांग्रेससँग गठबन्धन गरी 2073 को साउनमा दोस्रो पटक प्रधानमन्त्री बने। त्यसपछि कांग्रेस कम्युनिस्ट गठबन्धन जारी रह्यो। एमाले प्रतिपक्षमा थियो। मंसिरमा हुन लागेको संघ र प्रदेश निर्वाचनको पूर्व सन्ध्यामा माओवादी केन्द्र र एमाले बीचको तालमेलको प्रसंगले नेपालको राजनीतिक वृत्त ततायो। त्यसबेला जारी सत्ता गठबन्धन के होला भन्ने प्रश्न उठ्यो। एकताका लागि तयार भएको एमालेले 2 शर्त राख्यो। वर्तमान सत्ता गठबन्धनबाट अलग हुने र एक भन्दा बढी वामपन्थी पार्टी अस्तित्वमा रहन सक्छन् भन्ने कुरा नीतिगत रूपमा स्वीकार गर्ने। माओवादीलाई उक्त शर्त स्वीकार्न गाह्रो परेन। आश्चर्यजनक हिसाबले माओवादी र एमाले बीच चुनावी साँठगाँठ पक्का भयो। सीट भागवण्डा लगायतका विषयमा खासै कुरा नमिले पनि अन्ततः वाम गठबन्धन गरेर माओवादी र एमाले एकसाथ चुनाव लडे। वाम गठबन्धनले सजिलैसँग 2/3 सीट पनि ल्यायो। एउटै सिद्धान्त बोकेर पनि वर्षौंदेखि एक अर्कालाई वैरभावले हेर्ने कम्युनिस्टहरू एक ठाउँमा उभिए। एकतालाई ऐतिहासिक आवश्यकता ठानेका नागरिकमा आशाको सञ्चार भयो। संघदेखि स्थानीय तहसम्म कम्युनिस्ट नेतृत्व हावी भयो। तर एकताको हात बढाएकाहरू नै निजी स्वार्थ भन्दा माथि उठ्न नसक्दा पार्टी एकता कमजोर बन्दै गयो। सत्ता साझेदारीका लागि गरिएको सम्झौता कालान्तरमा वाम एकताकै लागि घातक साबित भयो। स्वार्थ सिद्ध नभएको खण्डमा जुनसुकै बेला एकता टुट्ने स्थिति झन्झन निकट हुँदै गयो। परिणाम स्वरूप पदीय भागवण्डामा कुरो नमिल्दा एक ढिक्का बनेको विशाल नेकपा 3 चिरा पर्यो। जसबाट 2.5 वर्ष एक भएको नेकपा मात्र टुक्रिएन, स्थिर सरकार बनाउने बाचाहरू पनि छिन्न भिन्न भए। जनतामा पलाएका आशाहरू त्यसै मुर्झाएर गए। वाम एकता टुट्नुमा 77 पुस 5 को ठूलो भूमिका छ। लोकतन्त्रमाथि खेलबाड गर्दै केपी ओलीले असंवैधानिक बाटोबाट संसदको विघटन गरिदिए। उनले पार्टी भित्रै पनि जानकारी गराइराख्नु आवश्यक ठानेनन्। राजनीतिमा यस्ता घटनाहरू घट्छन् पनि, तर त्यो बेला त्यसो होला भनेर कसैले कल्पना गरेको थिएन। फलस्वरूप पार्टी भित्रै विभाजनका रेखाहरू कोरिए। सिङ्गो पार्टी राजनीतिक रूपमा विभाजित भयो। आपसी खटपट चरम चुलीमा पुगेका बेला फागुन 23 को अदालती फैसलाले फरक मत राख्नेहरूको बाटो क्लियर गरिदियो। पार्टी भित्रको अन्तर्द्वन्द मिलाइदिन भनेर सर्वोच्चको ढोका ढकढक्याउन गएकाहरूलाई सर्वोच्चले उल्टै कानुनी रूपमै अलग पारिदियो। परिस्थिति अनुसार जता पनि मिल्न ठिक्क हुने माओवादी केन्द्र हाल कांग्रेससँगको सत्ता गठबन्धनमा छ। स्थानीय तहको चुनाव नजिकिँदैछ। एक्लै चुनाव लड्नु उसका लागि निकै कठिन छ। विगतमा पनि एक्लै लड्दा पार्टीका लागि दुर्घटना हुन सक्ने देखेर एमालेसँग मिल्न तयार भएको थियो। विगतमा सँगै चुनाव लडेको वाम गठबन्धन यति बेला 3 तिर छ। एमालेको एक्लै चुनाव लड्ने कुरा कायमै छ, तर उसँग विगतमा सँगै भएका माधव नेपाल समूह र माओवादी छैन, जसकारण उसलाई एक्लै लड्नु त्यति सहज छैन। त्यस्तै एक्लै निर्वाचनमा जान डराउने माओवादी कोसँग सहकार्य गर्न सकिन्छ भन्ने दाउ हेरिरहेको छ। सत्ता साझेदार कांग्रेसले उसलाई साथ दिने कुनै छाँटकाँट देखाएको छैन। समाजवादीसँग मिलेर जाला कि भन्ने अड्कलहरू काटिएका छन्, तर समाजवादी त्यसका लागि तयार भएको पाइँदैन। अन्तिममा आएर एमालेकै आड लिन्छ कि जस्तो संकेत पछिल्ला दिनहरूमा देखिएको छ। बिहिबार मात्र प्रचण्डले कांग्रेसले लखेट नै खोजे, एमाले छँदैछ नि भन्ने कुरा गरेका थिए। यस्तै एमालेका दोस्रो र तेस्रो धारका नेताहरूले पनि कम्युनिस्टहरू एक ठाउँ नउभिए आफू सिद्धिने आशय प्रकट गरिरहेका छन्। सैद्धान्तिक रूपमा एकै राजनीतिक शक्तिहरू स्वार्थकै लागि जे पनि गर्न तयार हुन्छन् भन्ने कुरालाई यसले थप प्रष्ट पारेको छ। आफूलाई लोकतन्त्रको खास पक्षधर मान्ने नेपाली कांग्रेस अहिले चुनावी सरकारको तयारी गरिरहेको छ। गठबन्धन सरकारको नेतृत्व गरिरहेको कांग्रेसमाथि यति बेला एक्लै निर्वाचनमा जाने कि गठबन्धनका दलहरूसँग सहकार्य गरेर अगाडि बढ्ने फन्डेमा अन्योलमा देखिन्छ।
सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धन बचाएर जानेमा छन् भने उनका पदाधिकारीले कांग्रेस एक्लै चुनावमा जाने बताइरहेका छन्। स्थानीय चुनावको मिति नजिकिँदै गर्दा कांग्रेसभित्र गठबन्धन बनाएर अगाडि बढ्ने कि एक्लै चुनाव लड्ने भन्ने विषय पेचिलो बन्दै गएको छ। पार्टीभित्र केही नेताहरूले कांग्रेसले एक्लै चुनावमा जानुपर्ने बताएका छन् भने केहीले गठबन्धन गरेर अगाडि बढ्नु पर्नेमा जोड दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसले साथ नदिने एमालेसँग चुनावी तालमेल हुन नसक्ने बताएका छन्। कांग्रेस अतिवादी भएकाले एमालेसँग गठबन्धन हुन सक्ने संकेत गरिसकेका छन्। तर माओवादी एकीकृत समाजवादी सहितको गठबन्धन बारे एमाले भने अहिलेसम्म सकारात्मक देखिएको छैन। तर प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले भने माओवादी र एकीकृत समाजवादी सँगै गठबन्धन गरेर अगाडि बढ्ने बताएका छन्। सिद्धान्तका हिसाबले कम्युनिस्ट र कांग्रेस बीचको एकता सम्भव देखिँदैन, तर विगतका केही निर्वाचनहरूमा भने कम्युनिस्ट र कांग्रेस चुनावी गठबन्धन भने भएको छ। यस पटक पनि कांग्रेसमा गठबन्धन भित्रको एकतालाई लिएर नेताहरूका फरक फरक मत सार्वजनिक भइरहेका छन्। 2074 को निर्वाचनमा एमाले र माओवादी दुई ठूला कम्युनिस्ट घटक एक हुँदा कांग्रेस दोस्रो हैसियतमा पुगेको थियो। 2074 सालमा भएको निर्वाचनमा 275 प्रतिनिधि सभामा कांग्रेसले जम्मा 63 सिटमा जित हात पारेको थियो भने अन्य सिटहरूमा कांग्रेसका प्रभावशाली नेताहरू पनि पराजित भएका थिए। यदि यस पटक पनि नेपाली कांग्रेस एक्लै चुनावमा गएमा उसको नराम्रो पराजय हुने विश्लेषण हुन थालेको छ। कांग्रेसले आफू ठूलो भएर दम्ब देखाएमा त्यो उसैका लागि आत्मघाती हुने देखिन्छ। कांग्रेसले आफू हात्ती भएकै दम्ब बोकेर हिँड्यो भनेदेखि सायद कांग्रेसको लागि राम्रो हुँदैन, किनकि कांग्रेस हामीले देखेको कांग्रेस हो। 64 मा पनि कांग्रेस कत्रो हात्ती थियो देखेका हौं, 70 मा भएको हात्ती पनि देखेका हौं र 74 मा भएको मुसो पनि देखेका हौं हामीले। भने त्यो मुसालाई एउटा किस्तीमा लगाएर सत्ता बुझाइदिएका हुन् र बाध्यात्मक अवस्थामा चाहिँ लिएर गएर चाहिँ सत्ता बुझाइदिएका हुन्। 2/3 को सरकार आफ्नै सरकार ढालेर अनि त्यो सरकारको चाहिँ किस्ती चाहिँ लिएर गएर बुझाइदिएका कारणले कांग्रेस सुन्निएको मात्रै हात्ती बनेको चाहिँ होइन। यो भ्रमबाट कांग्रेसका नेताहरू पनि मुक्त हुन आवश्यक छ। यो कुरासँग सजग छन् देउवा, उनले बुझेका छन् नेपाली कांग्रेस हात्ती होइन, अहिले सुनिएर हात्ती जस्तो देखिएको मात्रै हो, परिस्थितिले देखाएको मात्रै हो, हात्ती नै चाहिँ कांग्रेस होइन। र गठबन्धन नै छोडेर गइयो भनेदेखि कांग्रेसले फेरि आफ्नो अभिगत आफ्नो पुरानो अवस्थालाई साँच्ची राख्नु पर्ने अवस्था आउन सक्छ। यस पटक पनि कांग्रेसले एक्लै चुनाव लडेर कम्युनिस्ट पार्टीहरूले चुनावी गठबन्धन गरेमा त्यसको प्रत्यक्ष असर नेपाली कांग्रेसलाई पर्ने देखिन्छ। 2074 सालकै निर्वाचन जस्तै यस पटकको निर्वाचनमा पनि कांग्रेसले एक्लै कम्युनिस्टहरूसँग भिड्नु परेमा यस्तो अवस्थामा नेपाली कांग्रेसका लागि कठिन अवस्था सिर्जना हुने र सत्ता बाहिर बस्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। कम्युनिस्ट पार्टी एक भएमा उनीहरूकै दबदबा रहन सक्ने आकलन गरिएको छ। यदि यस्तो संसारमा बर्लिनको पर्खाल भत्किएर त्यहाँबाट पर्खालबाट उछिटेका इटाका टुक्राले विभिन्न राज्यका राज्य व्यवस्थाहरूलाई हान्दाखेरि पनि नेपाल चाहिँ कम्युनिस्टको लागि चाहिँ उर्वर भूमि रहिरहेको हो। त्यसकारण त्यो बर्लिनको पर्खाल भत्किएपछि झन बढी कम्युनिस्टहरू बढेको नेपालमा। नेपाल चाहिँ कम्युनिस्टको लागि चाहिँ कम्युनिजमको लागि चाहिँ उर्वर भूमि। कम्युनिस्टका नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थ दम्म र सनक्क भरमा राजनीति नगरिदिने हो भनेदेखि यो देश त कम्युनिस्टको त्यसको लागि त साह्रै उर्वर भूमि हो। कम्युनिस्ट फिलोसफीप्रति यो देशका जनताको अझै पनि विश्वास छ। त्यसकारण जनताहरू अहिले पनि करिब 55-55-60% करिब सबै वामपन्थीहरू जोड्दाखेरि यो देशमा चाहिँ वामपन्थीहरू नै छन्। 60-65% चाहिँ वामपन्थीहरू नै छन्। त्यसो भएको हुँदाखेरि यो वामपन्थीहरू एकता भइदिए भनेदेखि त कांग्रेसलाई त निश्चित रूपमा अप्ठ्यारो परिहाल्छ। सत्ता गठबन्धनलाई आगामी तीनै तहको चुनावसम्मै निरन्तरता दिने या चुनावमा एक्लै भिड्ने भन्नेमा नेपाली कांग्रेस भित्र भिन्न मत देखिएका छन्। पार्टीले आधिकारिक धारणा सार्वजनिक नगरे पनि पार्टी पदाधिकारीहरूले यसबारे बोलिरहेका छन्। उपसभापति महामन्त्री लगायत पार्टीका प्रभावशाली नेताहरूले चुनावमा एक्लै भिड्नु पर्ने बताउँदै आएका छन्। पार्टी उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले चुनावमा एक्लै लड्नुपर्ने बताएका छन्। यस्तै पार्टीका प्रभावशाली नेता शेखर कोइराला पनि एक्लै चुनाव लड्ने पक्षमा उभिएका छन्। सत्ता गठबन्धन जोगाउन भनेको राजनीतिक संयन्त्रका संयोजक तथा कांग्रेस नेता रामचन्द्र पौडेलले भने सत्ता गठबन्धन चुनावसम्मै लम्बिने बताएका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्रतिनिधि सभाबाट अनुमोदन भएपछि सत्ता गठबन्धनलाई बलियो भएको ठानिएको भए पनि कांग्रेस नेताहरूको फरक अभिव्यक्तिले गठबन्धनको भविष्यमाथि प्रश्न उब्जिएको छ।
एमाले एक्लै बहुमत ल्याउने दाबी गर्छ। एकीकृत समाजवादी र माओवादी अहिलेको एमाले मूल नेतृत्व कम्युनिस्ट नै नरहेको र उपलब्धिलाई गुमाएर धोकाधडीको काम गरेको आरोपमा आफ्नो मत आउनेमा विश्वस्त छ। कांग्रेसको त कुरै भएन, कम्युनिस्ट मिलेर अस्तिको चुनाव जिते, अहिले त तिनै टुक्रा भएका छन्, यसैले आफ्नो जित हुनेमा ऊ पनि ढुक्क छ। अरू साना केही दलहरू पनि अस्तित्व रक्षामै छन्। हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।